भन्दाखेरि म्याक्सिमम भेलोसिटी बडीको म्याक्सिमम भेलोसिटी मेन पोजिसनमा हुन्छ। मेन पोजिसनमा v max बराबर हामीले पढे अनुसार r ओमेगा र कुरा के बुझ्नु पर्यो भने सुरुमा जति तिमीले तानेको छौ त्यो नै एम्प्लिट्युड हुन्छ। सुरुमा जे जति तिमीले दिएको हुन्छ दैट इज कॉल्ड एम्प्लिट्युड। त्यसकारण r भनेको 0.2 ओमेगा भनेको 2 पाई बाइ t। यसबाट 0.2 into 2 पाई बाइ 2.67 सल्भ गर्यो भने तिम्रो मिटर पर सेकेन्ड आउँछ। तेस्रो नम्बरमा मैक्सिमम फोर्स। अब पहिला फोर्स तिर कुरा गरौं। फोर्स कुन कन्डिसनमा मैक्सिमम हुन्छ? फोर्स कुन कन्डिसनमा मैक्सिमम हुन्छ? F max बराबर SHM पेरियोडिक मोसनमा के छ भन्दाखेरि MA max। एकदमै राम्रो। MA max भएको बेला A max भनेको कहाँनेर हुन्छ? A max हुँदा एकदमै राम्रो। A max भनेको एक्सट्रिम पोजिसनमा। एक्सट्रिम पोजिसनमा। त्यसकारण M भनेको भइहाल्यो R ओमेगा स्क्वायर। M भनेको 2.2 अनि ओमेगा R भनेको 0.2 ओमेगा भनेको 2 पाई बाई t स्क्वायर। भ्यालु राख्देऊ 2.2 into 0.2 into 2 पाई बाई t भनेको 2.67 को होल स्क्वायर सल्भ गर्यो भने न्यूटन आउँछ। ओसिलेसन एक्सट्रिम पोजिसनमा फोर्स मैक्सिमम हुन्छ। ठीक छ। अब कसैलाई कन्फ्युज छ भने भन बाबु R कसरी 0.2 भनेर एकजनाले सोधेको थियो। अब विचार के गर्नुपर्छ भन्देखि मैले एउटा बबलाई सुरुमा जति डिस्प्लेसमेन्ट गरे, सुरुमा जति ताने त्यो नै सबभन्दा बढी डिस्प्लेसमेन्ट हुन्छ। दैट इज कॉल्ड एम्प्लिट्युड। अलि डार्क मार्कर हुन्छ। म एकचोटि हेर्छु है बाबु। ठीक छ मदन, मैले भनेको कुरा बुझिराखेको छ कि छैन बाबु? म अलिकति अझै नजिक राख्दिएँ ताकि सजिलो होस् हेर्नलाई। ल अब चौथो नम्बरमा पोटेन्शियल एनर्जी एट डिस्प्लेसमेन्ट भनेको छ। चौथो नम्बरमा पोटेन्शियल, यो झन् लेख्दो रहेछ। पोटेन्शियल एनर्जी PE इज इक्वल टु हाफ m ओमेगा स्क्वायर y स्क्वायर। यसबाट हाफ भयो, m भनेको 2.2 भयो, ओमेगा भनेको 2 पाई बाई t को स्क्वायर भयो, y स्क्वायर भनेको 0.1 को स्क्वायर। सिम्प्लिफाई गरेर हेर 1/2 into 2.2 into 2 पाई बाई t भनेको 2.67 को स्क्वायर into 0.1 को स्क्वायर सल्भ गर्यो भने you will get in joule। ल यति जानकारी मैले गराएँ। R कसरी भयो मनीष? तिमीले सुरुमा दिएको डिस्प्लेसमेन्ट नै एम्प्लिट्युड हुन्छ। मनीष सिंह एकचोटि विचार गर त बाबु। तिमीले कुन पोजिसनबाट, कुनै पोजिसनबाट सुरुमा जति तान्छौ नि त्यहाँ भन्दा धेरै डिस्प्लेसमेन्ट हुँदैन। त्यो नै म्याक्सिमम डिस्प्लेसमेन्ट हो। म्याक्सिमम डिस्प्लेसमेन्टलाई एम्प्लिट्युड भनिन्छ। मनीष सिंह कुरा क्लियर भयो कि भएन? ओके। एकजना MGR भनेर के भन्यो बाबु? यो शिवले के भन्यो? 6 MGR भने के भन्यो बुझ्यो बाबु? MGR भनेर व्हाट आर यु गोइङ टु से? शिवम P इज इक्वल वर्क डन हुन्छ कि नै? पोटेन्शियल एनर्जी बराबर वर्क डन अगेन्स्ट नन कन्जर्भेटिभ फोर्स त हुन्छ, तर अहिले डेरिभेसन गरिसकेको हुनाले हामीलाई कति हुन्छ त्यो निकाल्न सक्दैनौं। आउट अफ फेजमा पाई हुन्छ फेज डिफरेन्स। एकदमै आउट अफ फेजमा पाई हुन्छ फेज डिफरेन्स। म्याग्नेटिजम कहिले पखा नपखा सबै सम्झना सुन्दै जाऊ न, तिमी पढ्दै जाऊ, हुँदै जान्छ। तिम्रो काम पढ्ने हो। अलि ढिलो भए जस्तो लाग्छ। अब मैले त्यसकारण अलिकति फास्ट पनि गर्न खोजेको हो। म्याग्नेटिजममा धेरै क्रिटिकल कुरै छैन। जे कुरा क्रिटिकल छ त्यतातिर पो पढ्ने हो भन्नु नि। नंबर 2, the
time period of simple pendulum is 4.2 second if length of pendulum is certain by 1 meter, then time period become 3.7 second. Find दुईटा कुरा सोध्छु। एक नम्बरमा ओरिजिनल लेन्थ of pendulum, original length of pendulum, दोस्रोमा value of z, value of z, g को भ्यालु कति हुन्छ? मोडर्न एकपल्ट p को फेरि भनिदिनुहोस् न, त्यहाँको अलि बुझेन। ठीक छ, जेनिसले बुझेनौ। पोटेन्शियल एनर्जी भनेको जुनसुकै ठाउँमा पनि एसएचएम को लागि पोटेन्शियल एनर्जी भनेको PE इक्वल टु हाफ m ओमेगा स्क्वायर y स्क्वायर हुन्छ। पहिला यो बुझ्नु पर्यो। जेनिस, पोटेन्शियल एनर्जी एट एनी पोजिसन इज हाफ m ओमेगा स्क्वायर y स्क्वायर। हाफ भइहाल्यो, m भनेको 2.2 भयो, ओमेगा भनेको 2 पाई बाई t भयो। t भनेको मैले अघि भने टाइम पिरियड इज इन्डिपेन्डेन्ट टु एम्प्लिट्युड, डिस्प्लेसमेन्टमा डिपेन्ड गर्दैन। अनि y स्क्वायर भनेको 0.1 को स्क्वायर, भ्यालु राख्देऊ, आन्सर आयो बाबु। जेनिस मोडल पनि पढाउने हो, सम्झना सबै लगभग सबै कुरा रिकल गराउन खोजेको नानी एकचोटि रिकल हुन्छ नि, ट्राई गर्छौं हामी। अब त्यो कतिसम्म सकिन्छ ट्राई गर्ने हो। तिमीलाई कम्तीमा ओहो पढ्यौं राम्रो भन्ने नै चाहिएको, किनभने तिमीलाई पढाएर न हामी सक्सेस हुने हो नानी। त्यसकारण तिमीलाई पढाएर तिमीलाई खुसी बनाउने नै हो। तिमीलाई ओ ल धेरै कुरा बुझ्यौ भन्ने नै चाहेको हो। .5 आयो, 0.5 आयो ल, 0.46 आउँछ। एन्सर यो हो, मैले किताबकै विनयले लेखेको एन्सर। ठीक छ, मैले किताबकै डाटा युज गरेको हुनाले 0.1 चाहिँ के थियो सर? 0.1 भनेको डिस्प्लेसमेन्ट 10 सेन्टिमिटर हुँदाखेरि डिस्प्लेसमेन्ट इज 0.1 बाबु। फर्स्ट को जीरो फोर्स के भने आकाशले भनेको बुझेन। फर्स्ट को के जीरो मैक्स होइन, फोर्स के मैक्स, मैक्सिमम फोर्स भनेको मैक्सिमम एक्सेलरेसन हुँदाखेरि हुन्छ। त्यसकारण हामीले जहिले पनि यो एसएचएम मा फोर्स बराबर केआर लेख्ने गर्छौं। के भनेको मैक्सिमम भनेकै हामीले डिस्प्लेसमेन्ट बराबर भयो मेन पोजिसनमा। के भन्यो बाबु? टाइम पिरियड प्रोपोर्सनल टु रुट एल। ठीक छ, त्यो त हुन्छ, तर अहिले +2 पढ्ने विद्यार्थीले ठ्याक्कै त्यति लेख्नु भन्दा अलिकति एक लाइन देख्नु बेटर हुने गर्छ। त्यसकारण हामी के गर्ने गर्छौं? टाइम पिरियड फर्स्ट केस लेख्छौं। सुरुको केसमा फर्स्ट केसमा t1 इज इक्वल टु 2 पाई रुट ओभर l बाई g लेख्छौं। यो भनेको 4.2 छँदैछ अनि 2 पाई भयो, रुट ओभर l बाई g लेख्छौं, इक्वेसन 1 लेख्छौं। सेकेन्ड केसमा जान्छौं। अब सेकेन्ड केसमा के भयो भने लेन्थ इज सर्टन बाई 1 मिटर भनेको लेन्थ 1 मिटरले घटाउँदाखेरि t2 इज इक्वल टु 2 पाई भइहाल्यो, लेन्थ l माइनस 1 बाई g हुन्छ। त्यसबाट 3.7 इज इक्वल टु 2 पाई रुट ओभर l माइनस 1 बाई g, यसलाई 2 लेख्छौं। अब यति लेखिसकेपछि डिवाइड गरिदिन्छौं। डिवाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1 डिवाइड गर्यो भने कति हुन्छ भन्दाखेरि 3.7 बाई 4.2 इज इक्वल टु रुट ओभर l माइनस 1 बाई l। स्क्वायरिङ गर्यो भने तिम्रो 1 माइनस 1 बाई l इज इक्वल टु 3.7
by 4.2 को स्क्वायर हुन्छ। यसबाट 1 by L is equal to 1 minus 3.7 by 4.2 को स्क्वायर हुन्छ, जसले गर्दा L is equal to 4.2 को स्क्वायर by 4.2 को स्क्वायर minus 3.7 को स्क्वायर। सिम्प्लिफाई गर, क्याल्कुलेटर तिमीसँग छँदैछ, किताबकै डाटा हो, 4.46 मिटर आउँछ होला। मैले यति बताएँ, 4.57 होइन 46 आउनु पर्यो। अहिले राख्न मिल्दैन, जी को भ्यालु 9.9 अहिले राख्न तिमीले निकालेर गरेको बाबु। लास्टमा दिनेशले 4.5 कसरी निकाल्यो बाबु? आन्सर आउनु पर्यो 4.46 भनेको 5। ठिक छ, राउन्डिङ गरेर निकाल्यो भने ठिक छ दिनेश। जी को भ्यालु शिव तिमीले कसरी निकाल्यो हेरौँला। अहिले नआउनु पर्ने त्यति धेरै, राउन्डिङ गर्यो भने ठिक छ बाबु। शिवले भनेको कुरा ठिक छ। अब दोस्रो केसमा हामी इक्वेसन 1 र 2 जुनमा राखिदिए पनि हुन्छ है। भ्यालु अफ जी भनेको तिमीले सिधै गर्न मिल्दैन कि 1 बाट कि 2 बाट, जुनमा राख्दा पनि हुन्छ। फ्रम इक्वेसन 1 लेखेँ मैले, इक्वेसन 1 बाट हामीले राख्यौँ भने हेर त हाम्रो कति भयो भन्दाखेरि 4.2 इज इक्वल टु 2 पाई भइहाल्यो। एल भनेको ठाउँमा 4.46 बाई जी, अनि स्क्वायरिङ गर्यो भने 4.2 को स्क्वायर इज इक्वल टु 4 पाई स्क्वायर इन्टु 4.46 बाई जी, और जी इज इक्वल टु 4 पाई स्क्वायर इन्टु 4.46 बाई 4.2 को स्क्वायर। सल्भ गरेर हेर, मिटर पर सेकेन्ड स्क्वायर आउँछ। एकचोटि हेरेर भन त, 9.8 कै पेरिफेरीमा आउँछ, डिभाइड 1 गर्दा के हुन्छ? 1 डिभाइड केही पनि फरक पर्दैन विशाल, केही पनि फरक पर्दैन। त्यो त तिम्रो काम हो नि। म्याथमेटिक्स त कसरी सल्भ गर्ने टुल भनेको त तिमीले युज गर्ने हो बाबु। इट डज नट म्याटर, जसरी गर्दा पनि हुन्छ। 9.98 ठिक छ। 9.8 को सुमन जति आयो मैले किताबबाटै डाटा युज गरेको हो, त्यसकारण बेसिक कुरा 10 आउँछ। 10 त अलि नआउला, अलि कम आउला, ठिक छ। ल मैले यति कुरा बताउन खोजेँ। दोस्रो पोइन्ट पेन्डुलममा मैले यति नै भने। अब स्प्रिङको कुरा गर्छु। कसैलाई केही क्वेरी छ भने भन बाबु नानी हो। स्प्रिङको कुरा गर्छु, दोस्रो पार्टमा स्प्रिङको कुरा गर्छु। हेलिकल स्प्रिङ is pulled by 0.04 meter when a body of mass 0.2 kg is suspended from it. The mass is further pulled by 0.02 meter, then released. Find एक नंबरमा टाइम पीरियड, दोस्रोमा velocity of body at 10 centimeter from equilibrium position, तेस्रोमा maximum force, यो दोस्रो हो। तेस्रोमा maximum force on body, चौथोमा potential energy at 10 centimeter from mean position, चौथो नम्बरमा maximum K of body। यतिवटा कुरा सोध्न खोजेँ। अब जे चाहियो हामी निकाल्न सक्छौँ। स्प्रिङको एउटा जानकारी दिन खोजेको हो। अब एकचोटि क्वेसन हेरौँ। शक्ति इज डाइरेक्टली प्रोपोर्सनल टु एयर गरेर निकाल्न मिल्दैन? मिल्छ, नमिल्ने भन्ने त हुँदैन।
डाइरेक्टली प्रोपोर्सनल टु रुट एल गर्नुपर्छ नानी। तर अहिले पढिराखे हामी सब्जेक्टिभ पढिराखेका छौँ सब्जेक्टिभ पढिराखेका छौँ। त्यति बेला सकभरि फर्मुला लेख्दा राम्रो हुन्छ नानी है, सिधै नगर भन्न खोजेको। पूजाले के बुझ्नुपर्छ भने सब्जेक्टिभ पढाइमा तिम्रो लेखेको कुरा तिम्रो एक्जामिनरले बुझ्नुपर्छ। तिम्रो एक्जामिनर तिमीलाई पढाउने टिचर भन्दा बाँकी कोही हुन सक्छ, त्यसकारण फन्डामेन्टल फर्मुला युज गर भन्न खोजेको। एक स्टेपमा t = 2π√L/g गरिसकेपछि सो लेखेर t इज डाइरेक्टली प्रोपोर्सनल टु रुट एल लेख्यो भने ठिक छ, लेख्दै नलेखेर सिधै गर्यो भने अलि राम्रो भएन भन्न खोजेको। पूजा एन्ट्रान्समा पाइन्छ भोलि पर्सि गर्ने काम त्यही हो नानी। पूजाले कुरा बुझ्यौ मेरो भनेको? स्प्रिङ कन्स्ट्यान्ट तिमीले निकाल्नु पर्छ बाबु प्रकाश। पूजालाई क्लियर भयो कि भएन? ल है, पूजाले कम्तीमा के बुझ्नुपर्छ भने पूजाले के बुझ्नु पर्यो भने मैले लेखेका हरेक कुरा एक्जामिनरले जानेको छ होइन कि एक्जामिनरले बुझ्नुपर्छ। हेर्ने बित्तिकै हो राम्रो यो बुझेको रहेछ बच्चाले भन्ने कुरा फिल हुनु पर्यो। अब हामी हाम्रोतिर जाउँ। हेलिकल स्प्रिङ इज पुल्ड बाई दिस मच when a body of mass is suspended from it। यो भन्नाले के बुझ्छौ बाबु नानी हो? एउटा हेलिकल स्प्रिङ, एउटा स्प्रिङ झुन्ड्याएको रहेछ। हेर, एउटा स्प्रिङ यसरी झुन्ड्याएको रहेछ। यो झुन्ड्याएको स्प्रिङमा यति मास राख्यो भने यतिले तानियो रे। यतिबाट तिमीले के बुझ्छौ? यो हेलिकल स्प्रिङमा यति मास राख्ने बित्तिकै यति तानियो भन्ने बित्तिकै तिमी के बुझ्छौ? हेर त, mg बराबर ky0 लेख्न सक्छौ। एक्सटेन्सन ड्यू टु डी को दिएको, एक्सटेन्सन दिएको एकदमै ठिक छ। मैले mg = ky0, मैले w = k होइन अमृतले भनेको गलत भयो। तिमीले mg w बराबर k पनि मिलेन, के इलोङ्गेसन ठिक छ एकदमै। मैले ky0 लेखेँ। हेलिकल स्प्रिङ त छैन त सर कोर्समा। स्प्रिङ भनेको छ हेलिकल होस् कि जे होस् होस्, स्प्रिङ भनेको यस्तै हुन्छ। सम्झना राउतले स्प्रिङ मास सिस्टम भनेको छ। स्प्रिङ मास सिस्टम भनेको हेलिकल पनि हुन सक्छ, होरिजेन्टल टेबल पनि हुन सक्छ। मेन्सन गरेको छैन तिम्रो कोर्समा, तिम्रो किताबमा। पहिला हेलिकल स्प्रिङ भनेको थियो, अहिले हेलिकल स्प्रिङ भनेर भनेको छैन, स्प्रिङ मास सिस्टम भनेको छ। ठिक छ, यी भनेको इलोङ्गेसन हुन्छ अमृत। तिमीले भनेको कुरा बुझेको बुझेन? ए सम्झनाले त्यसो भए एक्चुअली कोर्स हेर्नुपर्छ। स्प्रिङ मास सिस्टम सरले नै कुरा बुझ्नु भएन होला, किनभने पढ्नुपर्छ। स्प्रिङ मास सिस्टम भनेको छ, त्यो स्प्रिङ मास सिस्टममा तिमीले पढ्नुपर्छ है। ल, अब यति कुरा गरिसकेपछि के भयो त भन्दाखेरि k = mg भनेको m भनेको 0.2, g भनेको मैले 10 लेखिदिएँ, यो y0 भनेको 0.04 भयो, जसबाट 50 न्युटन पर मिटर स्प्रिङ कन्स्ट्यान्ट आयो। आयुषले ठिक छ होला बाबु, मैले ठ्याक्कै नम्बर याद छैन, किताब कोर्स त किताबबाटै कोर्स क्वेसन रेफरेन्स लिएको हो। यति आयो। आइसकेपछि एक नम्बरको कुरा टाइम पिरियड। एक नम्बरमा t बराबर 2π√m/k याद छ बाबु नानी हो? t = 2π√m/k। 2π जस्ताको तस्तै लेख, √m भनेको 0.2 लेख, अनि k भनेको 50 लेख। सेकेन्ड आयो रे। तिमी धेरै जनाको आन्सर 0.39 भनेको छौ। मैले यति नै आयो होला भनेर माने, तिमीले गरेको कुरा ठिक छ होला भनेर माने। t = 2π√m/k। अब धेरै कुरा यहाँ बुझ्नुपर्छ है तिमीले। यहाँनिर कहिलेकाहीँ मास डबल गर्यो भने टाइम पिरियड बढ्छ, मास बढायो भने टाइम पिरियड बढ्छ। स्प्रिङ दुईटा स्प्रिङ छन्, स्प्रिङ कन्स्ट्यान्ट कम भयो भने टाइम पिरियड बढ्छ। यस्ता कुराहरू थाहा पाइराख्नुपर्छ है। र एउटा जानकारी पनि दिन खोजेको, सानो जानकारी, धेरै त चाहिएको छैन। स्प्रिङलाई काट्यो भने स्प्रिङ कन्स्ट्यान्ट बढ्छ भन्ने एउटा जानकारी पनि यहाँनिर इन्फर्मेसन दिन्छु। अहिलेलाई यति थाहा पाइराखौँ। दोस्रोमा मैले जानु पर्यो। दोस्रोमा भेलोसिटी अफ बडी एट 10 सेन्टिमिटर फ्रम इक्विलिब्रियम पोजिसन। यो भनेको त y हो। 10 सेन्टिमिटरमा भेलोसिटी कति छ भन्दाखेरि v बराबर ओमेगा टाइम्स √r² - y²।
अब आर कति हो त एकचोटि विचार गर्नुपर्छ तिमीले m by k कि k by m आयोस् 2 पाई रुट ओभर m by k तिमीलाई के समस्या आयो बाबु तिमीले पढेको एकचोटि रिकल गरौँ a बराबर हामीले पढेको अनुसार एक्सेलरेसन बराबर ky पनि हुन्थ्यो र हामीले m ओमेगा स्क्वायर y हुन्थ्यो m ओमेगा स्क्वायर भनेको यो k सँग बराबर भएको हुनाले k = m ओमेगा स्क्वायर अनि ओमेगा = कति भयो रुट ओभर k by m अनि t भनेको 2 पाई हामीले 2 पाई बाइ t गर्दा t = 2 पाई बाइ ओमेगा ओमेगा भनेको 2 पाई रुट ओभर m by k के हुँदो रहेछ बाबु के हुँदो रहेछ फर्दर पुल्ड भनेको वाइ नट होइन हो फर्दर पुल्ड मैले त्यति कुरा बुझेँ फर्दर पुल्ड मैले त्यहाँसम्म तिम्रो कुरा भने बुझेँ तिमीले एकजना गल्ती भनिराखेका थियौ अघि बाबु एमए बराबर केवाई होइन र सर हो नि किन नहुनु प्रशान्त तिमीलाई के चाहियो भन न तिमीले भनेको कुरा के व्हाट आर यु गोइङ टु से पहिला कुरा बुझ्नु पर्यो मलाई कहाँ जानु छ भने हुन त धेरै कुरा हुन्छ नि बाटो त कति छन् कति छन् मैले कुन कुरा गर्ने भन्ने कुरा त जानकारी हुनु पर्यो नि आर भनेको होइन गलत भन्यो बाबु दीप सनले भनेको कुरा गलत भयो पहिला कुरा बुझेकै छैन कि जस्तो मलाई लागिराखेको छ पहिला कुरा बुझौँ त्यसपछि स्टार्ट गरौँला मेरो कुरा सुन पहिला तिमीले एउटा स्प्रिङ थियो हेर बाबु नानी हो यो स्प्रिङ थियो मिलेको छैन मदन राज यो स्प्रिङ थियो यो स्प्रिङलाई 0.2 kg को मास राख्दाखेरि यो स्प्रिङ यहाँ गयो त्यसपछि तान्यो यो त इक्विलिब्रियम पोजिसन हामीले त ओ भनेर यो पोजिसन ल्याएको थियौ नि त्यसपछि तान्यो त्यसपछि जे जति तान्यो त्यो आर हुन्छ पहिला बुझ्नु पर्यो मदन राजको भनेको गलत भयो mg बराबर ky एकचोटि फेरि भनिदिनुहोस् न अर्बितले के बुझ्नु पर्यो भने यो जब यो ब्लक मैले यहाँ राख्छु तिमीले अलि बेसिक कुरा पनि पढेको छैन है बाबु अर्बित तिम्रो mg तल लाग्छ स्प्रिङको नेचरको कारणले ky माथि लाग्छ यो इक्विलिब्रियममा बस्छ भने mg बराबर ky नट सुरुमा मास राख्दाखेरि जति तन्किन्छ त्यति नै तिमीले लगाएको फोर्स र रिस्टोरिङ फोर्स बराबर हुन्छ यति भनेको कसरी हुन्छ आर सुजितले के बुझ्नु पर्यो भने सुरुमा तिमीले जे जति अघि पेन्डुलम झुन्डी राखेको थियो भने मैले 20 सेन्टिमिटर तान्दाखेरि त्यो एम्प्लिट्युड हुन्छ भने अहिले एउटा स्प्रिङ मास इक्विलिब्रियममा बसिराखेको छ त्यसलाई 2 सेन्टिमिटर तल ताने 2 सेन्टिमिटर तल कति यहाँ अलि मिलेन 2 सेन्टिमिटर 0.04 भनेको 4 सेन्टिमिटर भयो अनि 1 सेन्टिमिटर हुनुपर्ने यहाँ अलि ल्याङ्ग्वेज एकदमै कम भयो है मैले यहाँ लेखा मिलेको छैन नम्बरहरू एकदम बढी भयो डिस्प्लेसमेन्ट भन्दा पनि बढी भयो त्यो हुन सक्दैन त्यसकारण अनि एकचोटि फेरि सुनौ मैले अघि राखेको मास राख्ने बित्तिकै 4 सेन्टिमिटर तल जान्छ त्यसपछि 2 सेन्टिमिटर तान्यो भने त्यहाँभन्दा तल जान्छ डिस्प्लेसमेन्ट बढी भयो मैले बुझेँ त्यसलाई मैले घटाइदिएँ बाबु मैले त्यहाँ हेर्दाखेरि मिस्टेक भएछ 4 त्यहाँ 0.4 र 0.2 लेखा भए हुन्थ्यो त्यहाँ अलि गलत भएछ मैले करेक्सन गरिदिइहालेँ भयो बाबु प्रशान्तले भनेको छ प्रशान्त के स्ट्यान्ड फर स्प्रिङ कन्स्टेन्ट रेडियस के हुन्छ रेडियस कहाँ छ पूजा रेडियस कहाँ छ नानी वेयर इज रेडियस पूजाले रेडियस कहाँ देख्यो नानी त्यही त तिमीले पढेकै छैन नानी आर इज एम्प्लिट्युड द्याट इज नट रेडियस सर्कलमा घुम्दाखेरि हामीले डेली डिस्कसन गर्दाखेरि रेडियस बराबर एम्प्लिट्युड हुन्छ पो भनेको नानी त्यसकारण अलिकति कुरा पढेको क्लियर छैन तिमीहरू यु योरसेल्फ आर कन्फ्युज्ड त्यसकारण अलि मिलेन अब यति भइसकेपछि ओमेगा भनेको 2 पाई बाई टी चेन्ज हुँदैन आर भनेको 0.02 को स्क्वायर माइनस 0.01 को स्क्वायर सल्भ गरेर हेर आन्सर आउँछ अलि पढेको भएको छैन है बाबु नानी हो तिमीहरूलाई अलि राम्रो भएको छैन किनभने हामी यति धेरै पढेपछि कम्तीमा केही न केही कुरा बुझ्नु पर्ने हुन्छ
फेरि इन्जिनियर बन्न खोजिराखेका छौँ ल ठिक छ यति कुरा r बराबर 0.02 हो नै बाबु सुरुमा दिएको डिस्प्लेसमेन्ट नै एम्प्लिट्युड हुन्छ r को भ्यालु बुझाइदिनुस् शिव ल ठिक छ r को भ्यालु बुझाइदिनुस् एकचोटि इमेजिन गर वाइ नट एकछिन एम्प्लिट्युड कसरी त्यही त पूजाले सुन्नु पर्यो एम्प्लिट्युड भने के हो पहिला यसको बारेमा कुरा बुझ्नु पर्यो एम्प्लिट्युड भनेको सुरुमा जे जति डिस्प्लेसमेन्ट दिन्छौं असिलेसन गर्दाखेरि त्यहाँभन्दा पछाडी जानेवाला छ त त्यहाँभन्दा पछाडी पेन्डुलमकै सामान्य कुरा गरे भने मैले 10 सेन्टिमिटर तानेर छोडे भने 10 भन्दा पर त जाँदैन सुरुमा दिएको डिस्प्लेसमेन्ट नै एम्प्लिट्युड पो हुँदो रहेछ अब त्यसो भने मेरो पहिला सुन अनि लेख है अब मैले त्यो हेलिकल स्प्रिङमा भएको बललाई मैले यसलाई ताने कति 0.02 भने त्यो असिलेसन गर्दाखेरि यो भन्दा मुनि जान्छ त r जहिले पनि इक्विलिब्रियम सुदेव हो नि डिस्प्लेसमेन्टबाट यहाँ भन्दा मुनि जान्छ त जाँदैन भने सबभन्दा धेरै डिस्प्लेसमेन्ट भनेको 0.02 भयो दैट इज कॉल्ड एम्प्लिट्युड ल भन बाबु नानी हो अलि पढेको भएको छैन बेसिक कुरा पनि अलि बुझे जस्तो लागिराखेको छैन मलाई है फन्डामेन्टल चीज त बुझ्नु पर्छ बाबु नानी हो फन्डामेन्टल भनेको फन्डामेन्टलै हुन्छ जहिले पनि अब तेस्रो नम्बरमा जाउँ मैक्सिमम फोर्स अन द बडी त्यो बडीमा लाग्ने मैक्सिमम फोर्स कति हुन्छ भन्दाखेरि तिमीले अघि पनि भनेको थियौ एफ मैक्स भनेको एम ए मैक्स भनेको कुन बेला हुन्छ भन्दाखेरि एम आर ओमेगा स्क्वायर अब हेर त एम भनेको 0.2 आर भनेको 0.02 ओमेगा भनेको 2 पाई बाई टी को स्क्वायर भ्यालु राख्देऊ 0.2 into 0.02 अनि 2 पाई स्क्वायर 2 पाई भइहाल्यो अनि 0.39 को स्क्वायर भ्यालु राख्देऊ न्युटनमा एन्सर आउँछ 2 नम्बर को एन्सर आउँदैन 2 को एन्सर आउँदैन भने मतलब के भयो y भनेको के हो y भनेको डिस्प्लेसमेन्ट के भन्यो यो 2 नम्बर को एन्सर आउँदैन भने के नट अन्डरस्टुड तिम्रो भनेको बुझेन मैले बुझेन त्यो त क्याल्कुलेटर मसँग छैन v बराबर मलाई थाहा भएन 0.27 आयो भन्छ तिम्रो कति आयो 10 सेन्टिमिटर हुँदा एन्सर आउँदैन मैले त्यहाँ 10 सेन्टिमिटर भनेको मिलेन बाबु किनभने यो इमेजिनरी आउँछ इमेजिनरी हुनै सक्दैन त्यो गल्ती कुरा भयो किनभने मैले सुरुमा 2 सेन्टिमिटर तान्ने अनि 10 सेन्टिमिटरमा भेलोसिटी निकाल्न खोजेपछि आउँछ त्यसकारण त्यो मिस्टेक भएको हुनाले मैले 1 सेन्टिमिटर बनाइदिएको थिएँ त्यहाँ तिमीले हेरेन होला मैले अघि करेक्सन गरिदिएको थिएँ मैले भने हेर्दाखेरि त्यहाँ देखेन पछि करेक्सन गरिदिएको थिएँ स्प्रिङ कर्ड अहिले एकछिनमा गरौँ सुदीप पहिला यहाँ कुरा गरौँ न हाम्रो काम सिद्ध्याउँ अनि चौथो नम्बरमा हामी जाउँ पोटेन्शियल एनर्जी एट 1 सेन्टिमिटर भनेको छ त्यसकारण PE बराबर हाफ m ओमेगा स्क्वायर y स्क्वायर हाफ भइहाल्यो m भनेको 0.2 ओमेगा भनेको 2 पाई बाई t को स्क्वायर अनि y स्क्वायर भनेको 0.01 को स्क्वायर भ्यालु राख्देऊ आन्सर आउँछ 1/2 into 0.2 अनि 2 पाई बाई t भनेको 0.39 को स्क्वायर into 0.01 को स्क्वायर यसबाट जुलमा आउँछ पाँचौं नम्बरमा मैक्सिमम काइनेटिक एनर्जी अफ बडी KE मैक्स बराबर हाफ m ओमेगा स्क्वायर r स्क्वायर हुन्छ भने पढेका छौं वा मैक्सिमम भेलोसिटी भएको बेला भने v बराबर r ओमेगा भएपछि पुगिहाल्यो अनि यो भनेको हाफ भयो m भनेको 0.2 ओमेगा भनेको 2 पाई बाई t को स्क्वायर into 0.02 को स्क्वायर ल यति कुरा जानकारी गराए पोटेन्शियल एनर्जीमा डिस्प्लेसमेन्ट र एम्प्लिट्युड कसरी बुझ्ने पूजाले कसरी बुझ्ने भन्दाखेरि तिमी यति धेरै पढिसकेका छौ यति धेरै कुरा पढिसकेका छौ नानी सबभन्दा पहिला तिमीले के बुझ्नु पर्यो भने फिजिक्स पढेको हो फेरि फिजिक्स पढिसकेपछि नानीले मेरो कुरा बुझ सुन अनि त्यसपछि मलाई भन है तिमीसँग अरु केही पनि छैन तिमी यति मात्र बुझ एउटा तिमीसँग कलम छ कलमलाई तिमीले यहाँ ल्याएर छोड्दियो भने तिमीले यो पोजिसनबाट मानौ 10 सेन्टिमिटर यता ल्याएर छोड्यो भने त्यो छोडेपछि 10 भन्दा बाहिर जान्छ नानी जाँदैन सुरुमा दिएको डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो
अब 10 भन्दा पछाडि 5 पनि हुन सक्छ, 3 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, 1 पनि हुन सक्छ, दैट इज कल्ड डिस्प्लेसमेन्ट। त्यसकारण यति बुझ्नु पर्यो कि एम्प्लिट्युड भनेको नयाँ चीज होइन नि, एम्प्लिट्युड भनेकै डिस्प्लेसमेन्टको सबभन्दा बढी भ्यालु जति हुन्छ दैट इज कल्ड एम्प्लिट्युड। वाइ नट भनेको डिस्प्लेसमेन्ट एट इनिसियल हो एकदमै। राकेशले के कुरा बुझ्नु पर्यो, वाइ नट भनेको के हो भने डिस्प्लेसमेन्ट होइन, त्यो पहिला यहाँ बुझ्नु पर्यो। राकेशले भनेकै मिलेन। वाइ नट इज नट डिस्प्लेसमेन्ट। वाइ नट भनेको त्यो मास राख्दाखेरि तन्किएको चिज, त्यो चाहिँ त्यो असिलेट गर्दैन, तन्कियो सिद्धियो। मास राख्दाखेरि त्यो तन्कियो, वाइ नट तन्कियो सिद्धियो, फिनिस, त्यहाँभन्दा बढी छैन। त्यसपछि मैले तानेपछि जाने कुरा हो, असिलेसन गर्ने हो। त्यसकारण मास राख्दाखेरि जे जति जान्छ दैट इज इनिशियल डिस्प्लेसमेन्ट ड्यू टु मास। त्यसकारण मैले वाइ नट लेखेको हो, mg बराबर k वाइ नट लेखेको। बाबु राकेश कुमार, हजुरले हिजो भनेको गोइङ अपवर्ड मैले सुनेन बाबु। फर्दर पुल गरेपछि एम्प्लिट्युड एकदमै एम्प्लिट्युड 0.4 बाट 0 पुगेको हो। 0.4 मतलब छैन, 0.4 भनेको तिम्रो इक्विलिब्रियम पोजिसन हो बाबु, त्यो तिम्रो मतलब छैन। फर्दर पुल तिमीले पहिला के बुझ्नु पर्यो भने यहाँ स्प्रिङ छ, मास राखेपछि जहाँ जान्छ त्यो इक्विलिब्रियम पोजिसन हो। त्यहाँभन्दा तल तान्यो भने त्यो तल र माथि असिलेट गर्ने हो। अब तल माथि असिलेट गर्ने हो। त्यसकारण मास राखिसके परफर्म 100 भएपछि एकछिन है, मेरो लास्टमा सोध्न एकछिन बुटोलमा केटिएम एकछिन बाबु, एकछिनमा क्वेसन एकछिनमा सोध्नेमा अहिले म मेरो कुरा गर्छु अनि तिम्रो कुरा सुन्छु र एउटा क्वेसन गरेर मात्रै तिम्रो हार्मोनिक मोसनको क्वेसन सुन्छु है एकछिनमा। मैले त्यहाँ गरेँ भने यहाँ अर्को एउटा इक्जाम्पल दिन खोजेको। क्लियर भयो कि कन्फ्युज छ फेरि? एकछिन तिम्रो क्वेसन एकछिनमा सुन्छु है। कसैले सोधिराखेको छ मेरो क्वेसन भनेर भन्ला, रबिन एकछिनमा म बताउँछु। रबिनलाई एकछिनमा तिमी राखिराख तिम्रो क्वेसन अनि म एकछिनमा बताउँछु बाबु ल। ओके, मैले अर्को एउटा इक्जाम्पल दिन खोजेको, एउटा क्वेसन, त्यसपछि तिम्रो काम स्प्रिङ कट। म एउटा इन्फर्मेसन दिन खोजेको, म त्यो मदन राज एकछिनमा बताउँछु। म त्यो स्मल object is placed on horizontal platform vibrating vertically the period of vibration is 0.2 second. Then find maximum displacement of platform for which mass remain in contact of platform throughout motion र अर्को एउटा क्वेसनमा thrust become 0 पनि भनेको छ। मैले यही लेख्ने यहाँ, thrust become 0 at certain position of vibration। यो दुईटाको मिनिङ एउटै भएको हुनाले मैले दुईटालाई एकैचोटि सँगै मिलाएर लेखेँ। स्मल अब्जेक्ट सिस्मिक वेभको एप्लिकेसन हो सर? यो त होइन, सिस्मिक वेभको त होइन। सिस्मिक वेभ भनेको तिम्रो अहिले नयाँ राखेको जस्ट नाम मात्र थाहा पाउने हो, इपिसेन्टर हाइपोसेन्टर, त्यसका सामान्य टर्म्स मात्र थाहा पाउने हो, त्यो तिमीले पढ्छौ भनेर मानेको। आयुषले यति के निकालेको, तिमीलाई पिरियड एम्प्लिट्युड निकाल्नु छ, यति आयो बाबु 0.015 आयो रे आयुषको। मलाई ठ्याक्कै थाहा भएन आयुष कुमार के आइडिया युज गर्यो बाबु। ठिक छ, मलाई एन्सर त मलाई ठ्याक्कै याद भएन, त्यसकारण तिमीले व्हाट कन्सेप्ट डिड यु अप्लाई ओभर हियर?
कन्सेप्ट के ए बराबर जी युवराजले ए बराबर जी ठिक छ ए मैक्स बराबर जी किन बाबु एकदमै राम्रो भन्यौ भेरी नाइस एसएचएम को अझै सुरु भएको हो अझै सुरु भएको हो ल एकचोटी हेर त अब यो एउटा होरिजेन्टल प्लेटफर्म छ प्लेटफर्ममा एउटा अब्जेक्ट यहाँ राखेको छ यो प्लेटफर्म भाइब्रेट गरिराखेको छ तलमाथि भाइब्रेट गरिराखेको छ हेर त एकचोटी स्मल अब्जेक्ट इज प्लेस्ड अन होरिजेन्टल प्लेटफर्म भाइब्रेटिङ भर्टिकली विथ पिरियड भनेको छ टाइम पिरियड t बराबर 0.2 सेकेन्डमा एक भाइब्रेसन कम्प्लिट गर्छ भाइब्रेसन भनेको यसरी गएर फेरि तल आएर फेरि आउनु पर्यो एकचोटी पूजा सुन्नु पर्यो पहिला मेरो कुरा अनि त्यसपछि भन्नु पर्यो नानी अब यति कुरा गरिसकेपछि के भयो भने अब यहाँनिर डिस्प्लेस रिमेन इन कन्ट्याक्ट भनेको माथि जाँदाखेरि मैले मेरो हातमा एउटा ढुङ्गा राखेँ माथि मुभ गराएँ भने जति सुकै जोडले मुभ गराउँदाखेरि पनि ढुङ्गा हातबाट छोड्दैन तल आउँदाखेरि छोड्न सक्छ कति बेला छोड्छ भन्दाखेरि एक्सट्रिम पोजिसनमा जब म्याक्सिमम एक्सेलरेसन जी बराबर हुन्छ जी भन्दा अलि बढी भयो भने छोड्न सक्छ रिमेन इन कन्ट्याक्ट भनेको हुनाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि ल्याङ्ग्वेज लेख्न खोजेको बडी जाँचमा परेन हियर लेखे हुन्छ बडी विल रिमेन इन कन्ट्याक्ट थ्रू आउट मोशन if a max at upper extreme position lower होइन upper extreme position is g यसकारण a max is equal to g हुनु पर्यो एकदमै राम्रो भनेको छौ धेरै जनाले अब थ्रस्ट बिकम 0 मा पनि आयो किनभने फ्री फलमा a बराबर g भयो भने त्यति बेला थ्रस्ट पनि 0 हुन्छ a max भनेको r ओमेगा स्क्वायर इज इक्वल टु g हुन्छ यसकारण r इज इक्वल टु g बाइ ओमेगा भनेको 2 पाइ बाइ t को स्क्वायर हुन्छ यसबाट g भनेको 10 t भनेको 0.2 को स्क्वायर बाइ 2 पाइ भनेको 4 पाइ स्क्वायर सल्भ गर आन्सर आउँछ मिटरमा ल यति कुरा जानकारी a इज ग्रेटर देन g भएको केसमा कन्ट्याक्ट ब्रेक हुन्छ एकदमै राम्रो प्रसन्न तर तल जाँदाखेरि मात्र है बाबु प्रसन्न माथि जाँदाखेरि होइन तल आउँदाखेरि a इज ग्रेटर देन g भयो भने कन्ट्याक्ट ब्रेक हुन्छ अब म एउटा स्प्रिङ काट्यो भने स्प्रिङ कन्स्ट्यान्ट बढ्छ भन्ने एउटा जानकारी दिन खोजेको when a spring constant K is cut in n equal parts, then spring constant of each part is nk. Spring constant of each part become भनौँ लेख्छु become nk n टाइम्स ले बढ्दो रहेछ स्प्रिङलाई 4 पार्टमा कट गर्दा टाइम पिरियड के हुन्छ त्यो क्वेशन गर्दिन ल स्प्रिङलाई 4 पार्टमा कट गर्दा टाइम पिरियड के हुन्छ भनेर तिमीले सोध्यौ हेर त बाबु मेरो पहिला पोइन्ट के भयो स्प्रिङलाई कट गर्दा स्प्रिङ कन्स्ट्यान्ट बढ्छ म तिम्रो कुरा क्वेशन एकछिन स्टिल कन्फ्युज इन दिस टाइप अफ क्वेशन रिलेटेड टु स्प्रिङ कन्स्ट्यान्ट पर्सनली के बुझेनौ म पहिला मेरो कुरा बताउँछु अनि त्यसपछि स्प्रिङ कन्स्ट्यान्ट भनेको तिमीसँग एउटा स्प्रिङ छ स्प्रिङ कन्स्ट्यान्ट के छ वास्तवमा स्प्रिङ कन्स्ट्यान्ट भनेको के हो तिमीले एफ फोर्स लगाउँदाखेरि इलोंगेसन ई डेभलप भयो भने एफ बराबर केही भन्न पाइयो अब यसलाई 4 टुक्रा बनायो भने 4 टुक्रा अथवा n टुक्रा बनायो भने फोर्स त्यति नै लगायो तर स्प्रिङ कन्स्ट्यान्ट चेन्ज भयो इलोंगेसन एउटा टोटल स्प्रिङमा ई इलोंगेसन हुन्छ भने एक टुक्रामा त्यति नै फोर्सले त 1/4 मात्र इलोंगेसन गर्छ भनेको ई बाइ 4 मात्र गर्दो रहेछ त्यसकारण यो ई काट्यो भने k ड्याश इज इक्वल टु 4k हुँदो रहेछ त बाबु 4k यसले हेर त
n टुक्रा बनायो भने n के हुँदो रहेनछ त? स्प्रिङ जति सानो भयो त्यति स्प्रिङ कन्स्ट्यान्ट बढ्छ। मेरो लेखेको कुरा कति क्लियर भयो प्रसन्न? स्प्रिङलाई काट्यो भने सानो हुन्छ, सानो भएको हुनाले थ्रस्ट 0 किन दिएको? थ्रस्ट 0 भन्नु र रिमेन कन्ट्याक्ट भन्नु एउटै हो भनेको थिएँ मैले। ल एक्सेलरेसन ड्यु टु टाइम पिरियड डिक्रिज, त्यो त मैले भन्नै बाँकी छ नि पूजा अहिले। अब एकजना स्टुडेन्टले के भन्यो, 4 भागमा बाँड्यो भने 4 स्प्रिङ टाइम पिरियड कति हुन्छ भन्दाखेरि t = 2 पाई रूट ओभर m बाई k भनेर पढाएको थियौं। अनि t डैश बाई t = 2 पाई र m कन्स्ट्यान्ट भयो, त्यसकारण t इज इन्भर्सली प्रोपोर्सनल टु रूट k हुँदो रहेछ र रूट ओभर k बाई k डैश भनेको 4k लेख्नु पर्यो, यो काटिन्छ, त्यसकारण t डैश = t बाई 2 हुँदो रहेछ। अघि एकजनाले सोधेको थियो 4 भागमा बाँड्यो भने के हुन्छ भनेर सोधे बाबु, हेर त। अब त्यो अहिले त पर्दैन होला प्रसन्न, सिरिज र प्यारलल तिम्रो 11-12 मा छैन, चाहियो भने मैले त अलिकति बताउँछु, भोलि पर्सि एन्ट्रान्समा पढ्ने हो बाबु। सिरिज भयो भने म तिमीले यति मात्र बुझाऊ, सिरिजमा राख्यो भने एउटा स्प्रिङ अर्को स्प्रिङ, सिरिजमा राख्यो भने फोर्स एउटै छ, सबैमा फोर्स एउटै छ। टोटल इलोंगेसन हेर त, E बराबर E1 प्लस E2 प्लस E3 हुन्छ अथवा En हुन्छ। अनि मैले E भनेको ठाउँमा F = KE हुने हुनाले E हामीले लेख्दाखेरि F एउटै छ बाई K इक्विभ्यालेन्ट = F काटिन्छ F बाई K1 प्लस F बाई K2 प्लस F बाई K3। जतिवटा छन् लेख्देऊ। Therefore 1 by K equivalent = 1 by K1 plus 1 by K2 plus 1 by K3। अब जति छ लेख्देऊ, यसलाई भन्छ सिरिज कम्बिनेसन। स्प्रिङ कन्स्ट्यान्ट बढ्नु भनेको के भने नाटा के हो, के भने अब भनेको नट के भने बाबु मैले बुझेन। थ्रस्ट 0 भन्नु र रिमेन कन्ट्याक्ट भन्नु एउटै हो। थ्रस्ट भनेको फोर्स हो, स्प्रिङ कन्स्ट्यान्ट कसरी बढ्यो के बुझेन युवराजले? के बुझेन भन्ने होइन के बुझेन भन न युवराज। फिजिक्स पढ्छौ होइन बाबु? युवराज फिजिक्स पढिराखेका छौ? ल म एउटा एकछिन कसरी बढ्यो हेर एकचोटि। तिमी एउटा 10 सेन्टिमिटर लामो एउटा रबर ल्याऊ 10 सेन्टिमिटर लामो रबर ल्याऊ, स्प्रिङ ल्याऊ, अलिकति बल लगाऊ, कति तन्किन्छ, त्यसलाई काट, आधा बनाऊ, त्यति नै बल लगाऊ, कति तन्किन्छ? बराबर तन्किन्छ है तन्किँदैन? हेर भन त मलाई अब युवराज। तन्किँदैन। जति धेरै लामो छ त्यो धेरै तन्किन्छ, जति सानो छ त्यो थोरै तन्किन्छ। अब स्प्रिङलाई काट्यो, हेर तिमीले फोर्स त्यति नै लगायो, टोटल स्प्रिङ हुँदाखेरि इलोंगेसन भयो भने स्प्रिङलाई 4 टुक्रा बनायो भने इलोंगेसन त 1/4 हुनु पर्यो त्यति फोर्सले, अनि स्प्रिङ कन्स्ट्यान्ट बढेन त? फिजिक्स पढ्ने मान्छे अझै भिजुअलाइजै गरेन क्या। के मेटेरियलको प्रपर्टी हो, ठिक छ मैले बुझेँ, के मेटेरियलको प्रपर्टी हो भन्ने बित्तिकै सबै स्प्रिङमा जतिसुकै लेन्थ भएको स्प्रिङमा पनि सेम होइन। तिमीले भनेको जुन कुरा पूजाले भनिराखेको छ त्यो कुरा ठिक होइन। यङ्स मोडुलस जस्तो चीज मटेरियलको प्रपर्टी भन्नुपर्छ। के भनेको गिवन स्प्रिङमा डिपेन्ड गर्छ भन्नुपर्छ। ल अब एकछिनमा मैले तिम्रो क्वेसन मैले यति नै गरेँ, अब यसमा तिम्रो काम भयो। अब मलाई क्वेसन के सोधेको थियो एकछिन है, अरूले नपठाऊ भाग छ क्वेसन, एकचोटि हेर्छु मैले। क्वेसन पठाऊ त। परफर्म अन ए पेन्डुलममा mg sin थीटा लेट भाइब्रेटिङ फोर्स कम गर्दा है सर, के भने पर्सनली के भन्यो? mg sin थीटा एकछिन है पख, यो time taken by the simple pendulum to vibrate 100 oscillation is 9 minutes 8 seconds in Butwal, 8 minutes 20 seconds in Kathmandu. Calculate the ratio of एकछिन है, कता हरायो बाबु एकछिन। सिम्पल mg sin थीटा एकछिन है बाबु प्रसन्न, तिमीले बुटवल र काठमाडौँ वाला क्वेसन फेरि पठाऊ त, अरूले नपठाऊ है, अरूले केही पनि नभन। मैले परफर्म 100 oscillation 8 मिनट, बुटवलमा 8 मिनट 9 सेकेन्ड, बुटवलमा 8 मिनट 9 सेकेन्ड, अनि काठमाडौँमा
TKTB बुटवल काठमाडौँमा खै अर्कोले पठाउँछ एकछिन पछि पख न मदन यसको कुरा सुन्नै बाँकी छ 8 मिनेट 20 सेकेन्ड 8 मिनेट 20 सेकेन्ड छ भने तिमीलाई ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन बुटवल एन्ड काठमाडौँ के रेशियो चाहिएको छ ठिक छ हेर त एउटा तिमीले 100 असिलेसन भन्ने बित्तिकै टी बुटवल बराबर टी बुटवल इज इक्वल टु 8 * 60 + 9 तिम्रो आउँछ सेकेन्ड टी काठमाडौँ बराबर 8 * 60 + 20 सेकेन्ड आउँछ अनि के लेख भन्दाखेरि टी बुटवल बाई टी काठमाडौँ इज इक्वल टु 2 पाई क्यान्सल भयो √ जी काठमाडौँ बाई जी बुटवल यसलाई स्क्वायरिङ गरिदेऊ अनि जी बुटवलबाट सोधेको छ जी बुटवल बाई जी काठमाडौँ इज इक्वल टु यसलाई स्क्वायरिङ गर्दाखेरि टी काठमाडौँ बाई टी बुटवलको होल स्क्वायर गरिदेऊ आन्सर आयो बाबु भन त सर एकछिन एङ्गुलर एकछिन डिफरेन्स भनिदिनु न एङ्गुलर एसएचएम र एसएचएम को एङ्गुलर विराटलाई अहिले रोटेसनल एङ्गुलर एसएचएम भनेकै पनि सेम कुरा हो क्या एसएचएम भनेको हामीले ट्रान्सलेसनल मोसनको कुरा गर्यौं अघि एकजनाले अर्को क्वेशन सोधेको थियो भन त एङ्गुलर एसएचएम 100 भाइब्रेसन पनि भनेको छ बुझे नि 100 भाइब्रेसन भनेको हुनाले 100 ले डिवाइड गर्नु पर्यो नि यहाँ 100 ले डिवाइड गर्न बिर्सेको त्यहाँ भन्नुपर्ने भन्दाखेरि बिर्सेको किनभने 100 भाइब्रेसनको लागि यति एकको लागि कति भनेर भन्ने बाबु ल सर लिफ्टमा गोइङमा टाइम पिरियड इन्क्रिज हुन्छ कि डिक्रिज लिफ्टमा हेर त लिफ्टमा अप भयो भने t = 2 पाई √ L/g + a भनेको घट्छ डिक्रिज हुन्छ अनि डाउन भयो भने g - a इन्क्रिज हुन्छ लिफ्ट एक्सेलरेटिङ छ भने मात्र है फेरि सर पेन्डुलममा mg sin थीटाले भाइब्रेटिङ फोर्स कम गर्छ है सर होइन पेन्डुलममा mg sin थीटाले रिस्टोरिङ फोर्सको काम गर्छ रिस्टोरिङ फोर्स भनेको mg sin थीटाले मेन पोजिसनतिर फर्काउन सहयोग गर्छ रिस्टोरिङ फोर्सको काम गर्छ भाइब्रेटिङ फोर्स भने पनि हुन्छ तर रिस्टोरिङ फोर्स भन्ने चाहिँ यंग्स मोडुलस कन्स्ट्यान्ट क्वान्टिटी हो एउटा मेटेरियलको लागि हो मदन राज यंग्स मोडुलस भनेको एउटा गिवन टेम्परेचरमा कन्स्ट्यान्ट क्वान्टिटी हो ठीक छ भन्न मिल्छ ल अरु भन कसलाई के अर्को के क्वेशन सोधेको थियो अघि एकजनाले स्टार्टिङ एकछिन एउटा बडी अरुले नपठाऊ है बडीको एउटा पोइन्टमा टर्क 0 छ भने सबै पोइन्टमा 0 हुन्छ कि नै अब हेर त टर्क भनेको के हो भने सस्मिनले के बुझ्नु पर्यो भने टर्क बराबर आर आज गर्नै भ्याएन गर्नुपर्ने आर क्रस एफ भनेका थियौं कुनै एउटा बडीको एउटा पोइन्टमा टर्क 0 छ भन्ने बित्तिकै बडी रोटेट गरिराखेका छैन भनेपछि बडीमा टर्क कुनै पनि पोइन्टमा टर्क लागेको छैन भन्ने बुझ्छौं कुनै पोइन्टमा टर्क 0 भन्ने बित्तिकै स्प्रिङ कट गर्दा वाला कोही गर्नु भएको स्प्रिङ के भन्यो रोटेसनल सक्नुपर्ने आज सकिएन टाइम एकछिन त्यो डिवाइड गर्दा 100 किन गरेको 100 असिलेसनको लागि भनेको हुनाले 100 ले डिवाइड गरेको एक असिलेसनको टाइम पिरियड निकाल्नलाई 100 ले डिवाइड गरेको अघि एकजनाले क्वेशन पठाएको थियो भने त रोटेसनल मोसनमा टेन्जेन्शियल एक्सेलरेसन 0 हुन्छ है रोटेसनल मोसनमा टेन्जेन्शियल एक्सेलरेसन पहिला टेन्जेन्स लिफ्ट अप डाउन एकचोटी फेरि एकचोटी स्प्रिङ इन प्यारललमा के हुन्छ तिम्रो प्यारलल र सिरिज अहिले नचाहिए पनि हुन्थ्यो ल डाउनको कुरा गर्दा t बराबर 2 पाई √ L/g - a यो पढेको तिमीहरु कम पढेछ अनि एकैचोटी सबै भन्छ अनि कसरी हुन्छ वाटरमा घट्छ कि बढ्छ वाटरमा मैले बताए g डैश हुन्छ भने त्यहाँ g डैश बराबर 1 - सिग्मा / रो * g अब घट्छ कि बढ्छ तिम्रो काम खोज्ने मिडियममा भयो भने तिम्रो काम खोज्ने सरलाई आज यति नै ओके 2 सेकेन्ड पिरियड पछि 15 मिनेटको भयो नि ब्रेक एकछिन बुझे अब एकजना अहिले एउटा क्वेशन सोधेको थियो के भन त टर्क आउट अफ फेज को मिनिङ के हो टर्क आउट अफ फेज भनेको टर्कमा आउट अफ फेज त नभन्ला कि मदन राज त्यस्तो पनि भन्यो र तिमीलाई त्यो टर्क भनेको पेरियोडिक मोसन नै होइन पेरियोडिक फोर्स नै होइन तिमीले जहिले पनि आउट अफ फेज भन्न मिल्दैन पहिला यो जान्नु पर्यो मदन राज
स्प्रिङ इन प्यारलल। ल पूजा, स्प्रिङ इन प्यारलल, प्यारललमा भयो भने स्प्रिङ यसरी राखेको छ, यसरी राखेको छ, तिमीले यसरी राखेको छौ भने हामीलाई यहाँनिर के हुन्छ, सबैमा इलोङ्गेसन एउटै हुन्छ, एउटा। तिमीले यहाँबाट फोर्स एफ लगायो भने F1 F2 F3 गरेर F इजिकल टु F1 प्लस F2 प्लस F3 हुन्छ अथवा Fn हुन्छ। F भनेको इलोङ्गेसन सबैमा एउटै हुन्छ, एउटै भएको कारणले तिमीले K इक्विभ्यालेन्ट इन्टु E इजिकल टु K1 प्लस K2 प्लस K3 हुन्छ। यसकारण स्प्रिङ कन्स्ट्यान्ट जोडिन्छ, प्यारललमा जोडिन्छ, सिरिजमा अघिको जस्तो हुन्छ। ल पूजा, ल अघि एकजना स्टुडेन्टले केही क्वेसन पठाएको थियो, क्वेसन भन्न त पठाउ त फेरि बाबु। अघि एकजनाले क्वेसन पठाएको थियो, क्वेसन पठाउ त एकचोटि। सिस्मिक वेभवाला एसएचएम सँग रिलेट गर्न मिल्छ? मिल्छ, मिल्छ। सिस्मिक वेभ भने क्यापासिटर कम्बिनेसन, क्यापासिटर कम्बिनेसन 11 मा पढिसक्यो, 12 मा चाहिँदैन। अमृत जे पाए त्यही भन्छ, के पढेको छ त्यो पनि थाहा छैन। कमृत खरेल 11 मा पढ्यो, 12 मा पढ्नु पर्दैन। क्यापासिटर जस्तै हो, एकदमै एकदम सेम, एकदमै एकदमै भेरी नाइस। त्यो कुरा कम्पेयर गर्न सकिन्छ बाबु, एकदमै। तर यो कोर्समा इन्डक्टर कम्बिनेसन भनेको छैन, नगरे पनि हुन्छ अहिले। ल अब एकचोटि अघि एकजनाले क्वेसन पठाएको थियो, क्वेसन पठाउ त फेरि। अघि एकजनाले क्वेसन के एम्प्लिट्युड के भनेर पठाएको थियो, हरायो के विद्यार्थी छ? आइएको लागि इङ्ग्लिसमा 15 मार्क्स हो 15 मार्क्स नभएपछि तिम्रो जाँचमा क्यालकुलेसन हुँदैन, काउन्ट हुँदैन, कम्तीमा पास हुनु पर्यो। सिम्पल पेन्डुलम को मोसन इभेन्चुअली सर एसएचएम मा एम्प्लिट्युड र टाइम पिरियड व्हाट इज द टाइम टेकन टु ट्राभल a to a/2 भनेको छ। x इक्वल टु a to x इक्वल टु a/2 कति समय लाग्छ भनेको छ। x इक्वल टु a र x इक्वल टु a/2। a भनेको म्याक्सिमम पोजिसनबाट एन्ड अफ असिलेसनबाट हाफमा आउन कति समय लाग्छ भनेको छ। अब सिम्पल हार्मोनिक मोसनमा यस्तो प्रकारले बुझ्नु पर्यो कि तिम्रो यहाँबाट स्टार्ट गरेको छ, यहाँबाट स्टार्ट गरेको छ भने हामीले लेख्ने वेभ इक्वेसन y बराबर अथवा x बराबर a sin ओमेगा t लेख्ने गरेका थियौं। यहाँबाट स्टार्ट गर्यो भने 90 प्लस ओमेगा t गर्दा cos ओमेगा t हुन्छ, किनभने यहाँबाट स्टार्ट गरेको छ नि। त्यसकारण तिमीले के लेख्छौ भन्देखि x इक्वल टु कुनै बेलाको x इक्वल टु a sin 90 प्लस ओमेगा t गर्छौ। अब a भनेको ठाउँमा x/2 भयो, के अरे a/2 भयो, x इक्वल टु a/2। यहाँबाट स्टार्ट गरेर यहाँ आयो, यसकारण a/2 इक्वल टु a sin भनेको cos ओमेगा t हुँदो रहेछ। यो क्यान्सल हुन्छ, यो cos ओमेगा t इक्वल टु cos हाफ भनेको cos 2π/3, 60 डिग्री भनेको π/3 मात्र हुन्छ, π/3। अब सिम्प्लिफाई गर आन्सर आइहाल्छ। ओमेगा भनेको 2π/t इन्टु सानो t इक्वल टु π/3, पाइ र पाइ काटिन्छ अनि t इक्वल टु t/6 लाग्दो रहेछ। आन्सर आयो। टोर्सनल पेन्डुलम भनेको के हो पूजा? टोर्सनल पेन्डुलम भनेको तिमीलाई कम्पाउन्ड पेन्डुलम हो, अहिले छोड्देऊ, अहिले त्यति पर अहिले नगर, छोड्देऊ, अहिले जे छ त्यति मात्रै पढ। सिम्पल पेन्डुलमको मोसन इभेन्चुअली स्टप हुन्छ कि हुँदैन? तिमीले पढेको थ्योरी अनुसार सिम्पल पेन्डुलम आज असिलेट गरेको छ भने गरिराख्छ भन्ने हो, तर ड्याम्पिङ असिलेसनमा रियल प्र्याक्टिसमा बिस्तारै गर्दै जान्छ। एङ्गुलर फ्रिक्वेन्सीको लागि एङ्गुलर फ्रिक्वेन्सी र भेलोसिटी एउटै हो, त्यहाँ एङ्गुलर भेलोसिटी एउटै हो है बाबु। ओमेगालाई नै एङ्गुलर फ्रिक्वेन्सी भन्ने गरिन्छ। ल आजलाई यति नै गरे, मैले यति गरेर एसएचएम सिक्यो र अलिकति रोटेसनल डाइनामिक्सको एप्लिकेसन गरेर नेक्स्ट टाइम थर्मोडाइनामिक्स सुरु गर्छु है। ओके, थ्याङ्क यू भेरी मच, हेभ अ गुड डे, गुड नाइट, बाई बाई। अलि पढ है बाबु नानी, अलि पढे पुगेको छैन तिमीहरूको।